हेलो सबैजना, सन्चै हुनुहुन्छ? आज चाहिँ म यो एफएस एकाडेमी भन्ने चाहिँ एउटा प्रडक्ट हो कि चाहिँ फ्लाइट सिमुलेटरको होइन लाइक डिफल्ट कन्टेन्ट चाहिँ होइन, यो चाहिँ एक्स्ट्रा कन्टेन्ट हुन्छ नि, त्यो चाहिँ लाइक भिएफआर कसरी उडाउने फ्लाइट, भिएफआर भन्दाखेरि भिजुअल फ्लाइट रेन्ज होइन, भिजुअल फ्लाइट चाहिँ कसरी गर्ने मतलब कि लाइक अब तपाईँ मोटरसाइकल चलाएर जानुभयो अरे होइन, त्यो भयो भने अब तपाईँ त लाइक अब यता रोड हेर्नुहुन्छ होइन, साइड कार आफू कहाँ पुग्यो भनेर हेर्नुहुन्छ होइन, अब लाइक सकेसम्म त तपाईँ त अब एकदम नचिनेको सहरमा त त्यो भिजुअली जान चाहिँ गाह्रै नै हुन्छ होइन। जस्तै आफै चाहिँ लाइक अब यहाँदेखि अब भनौँ न म अहिले बाँसबारीमा छु होइन, यहाँबाट असन जानु पऱ्यो अरे भने मलाई कुन बाटो जानु पऱ्यो के जानु पऱ्यो होइन, ठ्याक्क हेरेरै जान मिल्यो क्या होइन। अनि पछि तर प्लेनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ प्लेन चाहिँ एउटा अब मोटरसाइकलसँग चाहिँ नमिल्ने कुरा चाहिँ लाइक भनौँ न होइन, धेरै कुरा मिल्दैन तर यतिकै सोच्दाखेरि प्लेन चाहिँ बादलभित्र छिर्नुपर्छ क्या कच्चा होइन। अनि पछि अब मोटरसाइकल चलाउँदाखेरि चाहिँ पुरै देख्दै नदेखिकन हुन्छ नि, बादलभित्र हुन्छ नि, एकदम अगाडि केही नदेख्ने गरेर चाहिँ चलाउँदैन क्या, बुझ्नु होइन। चलाए नै पनि एकदम थोरै समयको लागि चलाउँछ होइन। तर प्लेन भनेको चाहिँ एकदम अब के हुन्छ थाहै हुँदैन, जस्तो सुकै सिचुएसनमा पनि होइन चलाउन सक्नु पऱ्यो होइन। अब त्यसलाई चाहिँ इन्स्ट्रुमेन्ट फ्लाइट रुल्स भन्छ क्या, त्यो चाहिँ आइएफआर भन्छ क्या हो। आइएफआर नगर्ने भए चाहिँ भिएफआर भयो कि होइन। भिएफआर चाहिँ अब तपाईँले अब आफ्नै एयरपोर्ट, आफ्नै नजिकको एयरपोर्ट होइन, आफ्नै सहर वरिपरि मात्र अब चलाइराख्ने, अब सधैँ चाहिँ एकदम हुन्छ नि डिटेल फ्लाइट प्लानिङ गरेर म यो बाटो यो जान्छु अब दिनदिनै गएर बाटो किन त्यस्तो गरेर राख्नु पऱ्यो होइन। त्यस्तोमा चाहिँ भिजुअल फ्लाइट रुल्स गऱ्यो भने चाहिँ है एकदम थोरै ह्यासलमा चाहिँ काम हुन्छ भनौँ न। मतलब कि अब तपाईँको यो एयरलाइन्सहरू ठुल्ठुलो अब त्यो त टाढो जाने हो नि त, उनीहरू चाहिँ हरेक चाहिँ प्रोसिडियरहरू हुन्छ क्या, उड्दाखेरि यो प्रोसिडियर गर्ने, माथि होइन क्रुजमा यो प्रोसिडियर गर्ने होइन, ल्यान्डिङ गर्दा यो प्रोसिडियर गर्ने, त्यो भनेर हुन्छ होइन। भिजुअल फ्लाइट रुल्समा चाहिँ त्यस्तो एकदम धेरै चाहिँ रुल्स हुँदैन कि है। कति अनकन्ट्रोल ठाउँमा त है तपाईँ ठ्याक्कै हेरेरै होइन लाइक भनौँ न रडार यो टावरसँग सधैँ कन्ट्याक्टमा बसिरहनु पनि पर्दैन होइन। त्यस्तो थुप्रो चाहिँ लाइक सजिलो पनि हुन्छ होइन, तर त्यो भन्दैमा चाहिँ होइन लाइक अब तपाईँले आफ्नो चाहिँ कन्सन्ट्रेसन छाड्नु भयो होइन, आफ्नो भयो भने चाहिँ गाह्रो पनि हुनसक्छ कि है। त्यसैले अब कहिलेकाहीँ बादलभित्र छिर्यो होइन, के गर्ने होइन, तपाईँ अब कहिलेकाहीँ हुन्छ भिएफआर चाहिँ सकेसम्म होइन बादलभित्र छिर्दै नछिर्ने भन्ने कन्सेप्ट हो क्या है। बादलभित्र भिएफआरमा छिर्न एलाउ नै छैन कि, बुझ्नु भएन। छिरिहाल्नु भयो भने पनि अब तपाईँ कसरी चाहिँ बाहिर निस्किने है, त्यो चाहिँ सोचिहाल्नुपर्छ है त। अहिले चाहिँ यो चाहिँ फर्स्ट लेसन हो है। ल सुरु गरिहालौँ क्या अरे। आई डोन्ट नो कस्तो आउँछ यो, मैले रेकर्ड त सुरु गरिहालेँ होइन, तर यो सेटिङ्सहरू अझै मैले मिलाइसकेको छैन कति चिजहरू है। माइक्रोसफ्ट फ्लाइट सिमुलेटर चाहिँ हेर्दाखेरि चाहिँ एकदम राम्रै छ लाइक भिजुअली चाहिँ होइन, तर अझै पनि ट्विक गर्नुपर्ने, मैले यो एनभिडिए कन्ट्रोल प्यानलमा गएर चाहिँ अलिकति ट्विक गर्नु मिल्छ भनेर युट्युबमा हेरेको थिएँ होइन, त्यो चाहिँ गर्न बाँकी चाहिँ छ होइन। तर कोही लाइक मेरो यो चाहिँ ल्यापटपमा हो कि है, ल्यापटपमा चाहिँ त्यस्तो हाई एन्ड ल्यापटप चाहिँ होइन कि, मैले पाएको भए त म एकदम खतरा पिसीमा चाहिँ हुन्छ नि लाइक भिआर भन्छ कि, भिआरमै खेल्न मलाई मन चाहिँ। Welcome to FS Academy VFR. You're going to learn how to fly visually in an authentic way to greatly expand your skills and VFR realism. VFR is Visual Flight Rules, where your primary method of navigation is all about looking out of the windscreen and finding your way.
Each lesson has a dedicated section in the manual that dives deeper into the theory to complete your VFR experience, along with maps and charts to reference in flight. We begin here at Liverpool Airport in the Cessna 152 to start you off with basic handling skills and a departure with ATC. We're going to take off from runway 27 and follow the local procedure of following the Mersey River to Seaforth, where we leave the Liverpool control zone. For a normal takeoff, we want to use flaps, which make the wing more effective and reduces our takeoff distance. Please set the flaps to 10 and we'll get started. Airport weather is transmitted by the ATIS, the Automated Terminal Information Service. Weather changes as the day goes on, so each weather report is given an identifying letter, which moves along the alphabet every time a new report is transmitted. Let's listen to the ATIS whilst we wait for the engine to warm up. Liverpool Information Juliet, time 0950 Zulu, runway in use 27, surface wind 260, 4 knots, visibility 10 km or more, clouds scattered 3,000 feet, cloud type unknown, temperature +15, dew point +4, QNH 1013. Ground movement control is closed. Acknowledge receipt of information Juliet on first contact. We now have weather information Juliet, so we can call air traffic control and request our departure instructions. Liverpool Tower, Golf Foxtrot Sierra Alpha Charlie Cessna 152 at Kilo with information Juliet, request clearance and taxi. Golf Alpha Charlie Liverpool Tower, after departure leave the zone at Seaforth, not above altitude 1,500 feet VFR, squawk 5050. Leave via Seaforth, not above 1,500 feet VFR, 5050 Golf Alpha Charlie. Golf Alpha Charlie correct, taxi to hold short runway 27 at Golf, QNH 1013. Okay, so we've contacted the tower and they've said we can leave the control zone to the north at our exit point Seaforth, but we must stay below 1,500 feet the whole way there. We'll aim for 1,400 feet to give a margin. Release the brakes and taxi to the holding point Golf for runway 27. Okay. अब चाहिँ उसले के भन्ने भन्दाखेरि रनवे 27 रनवे 27 भने चाहिँ यताबाट यता जाने हो कि हो जस्तै अहिले हाम्रो हेडिङ पनि कति छ 30 छ हैन 27 भने 24 270 भने बेस टेक पर्ने रहेछ है त भनेपछि अब अलिकति स्पिड बढाउँ हैन है यसकै चाहिँ म्यानुअल पनि छ के एउटा म्यानुअल त्यस्तो डिटेल चाहिँ छैन म्यानुअलमा है Leave the apron by taking the taxiway on your left, then make a left turn onto Alpha, the main parallel taxiway, before taking the first right to hold short of the runway. अहिले चाहिँ अब एक्जिट लेफ्ट लिनु रे अनि पछि फेरि चाहिँ राइट लिनु भनेर भन्छ हो फर्स्ट राइट भने जस्तो Take this right and hold at Golf. Good, now come to a stop before the holding line and we'll tell ATC we're ready to go. We say ready for departure as we only use the word takeoff as part of an actual takeoff clearance to avoid misunderstandings. Golf Alpha Charlie ready for departure. Golf Alpha Charlie cleared line up and take off runway 27, wind 260 at 4. Cleared line up and take off runway 27, Golf Alpha Charlie. We're cleared for takeoff, pull onto the runway, line up on the centre line and we'll depart. हामीलाई चाहिँ एटीसी ले हैन हुन त यता लेफ्ट र राइटमा पुरै हेरेर मात्र छिर्नु पर्ने हो किनभने प्लेन आइरहेछ भने
तर एटीसीले नै क्लियर गरेपछि Keep the nose straight down the center line and apply full power. Use some right rudder to counteract the engine torque to keep straight on the center line. Smoothly pull back and raise the nose, engine cowling on the horizon. Okay. ल But now hold the climb attitude and keep climbing straight ahead. Okay. Now we're safely climbing away, we don't need our flaps anymore. Please retract the flaps and we'll climb more efficiently. See how the nose drops as we lose lift? Add some back pressure on the controls to hold the climb attitude. Accelerate to 80 knots and we'll get the lift back. 80 knots मा जानु भन्यो हैन भनेपछि अहिले 60 जति छ अझै नोज अलि तल ल्याउँ जस्तै हामी चाहिँ कति फिट अहिले झन्झनै 1000 फिट पर मिनेट जस्तो गइरहेछ कि 1000 यो चाहिँ तलपट्टि यो 0 देखि 1000 भइरहेछ नि है यो चाहिँ हाम्रो एयर स्पिड हो है अहिले 70 जति पुग्यो हामीलाई 80 पुर्याउनु भनेर भनिरहेछ अहिले है Great. Keep full power and adjust the attitude to control your speed. Aim for 80 knots. If you get slow, lower the nose slightly. If you get fast, raise the nose slightly. Now turn right to follow the Mersey River northbound. Continue flying up the Mersey, climbing to 1,400 feet. Try to memorize this climbing attitude. Level off 1,400 feet, keeping full power to accelerate to 100 knots. As our increased airspeed gives more lift, feel how you need to push forwards to remain level. To relieve this input, trim nose down until you don't need to apply any control force to stay straight and level. Now you can power back a little to hold 100 knots. Maintain 1,400 feet up the Mersey, staying over the water. Okay. I'm saying Liverpool. अब लिभरपुल चाहिँ अब रियलमा चाहिँ गइएको छैन हैन अब यसमा यो पीडीएफमा चाहिँ मलाई म्याप दिएको छ कि है अनि त्यो लिभरपुल एयरपोर्ट अब पछाडी पुग्यो हैन खै पछाडीबाट हेर्न मिल्छ कि हामी उडेको चाहिँ अघि झन्झन्डै यतातिरबाट हो कि त्यो यो चाहिँ रनवे भयो हैन अब हामी चाहिँ अब यो क्रुज जस्तै लाइक एटीसीले चाहिँ लाइक एयरपोर्ट वरिपरिको चाहिँ एटीसी को टावर हुन्छ नि टावरले कन्ट्रोल गर्छ के हैन अनि पछि त्यसमा अब टावरलाई सोधेर मात्र अब छिर्न पाउने भयो के त्यहाँ भित्र हैन त्यो एरिया भित्र चाहिँ है अनि पछि हामी अहिले जान लागेको चाहिँ यो यतातिर यो एरियातिर चाहिँ यो एरिया यो भन्दा अगाडि पुगेपछि चाहिँ लाइक एटीसीले चाहिँ कन्ट्रोल गर्दैन के है अनि पछि त्यहाँ चाहिँ अब जस्तै सिक्नु पर्यो भने हैन केही गर्नु पर्यो लाइक अब पाइलटहरुको ट्रेनिङ दिने ठाउँ जस्तो भनौं न हैन अब अहिले जे होस् यो फ्लाइटमा चाहिँ एटलिस्ट त्यही हो हैन त्यो लाइक अनकन्ट्रोल्ड एयर स्पेस हैन त्यहाँ गएर चाहिँ आफूले चाहिँ आफैले हेरेर हुन्छ नि ट्राफिक अब अरु प्लेनहरु छ भने पनि आफैले हेरेर मिलाउनु पर्यो हैन तर हरेक चोटी टावरलाई चाहिँ म यस्तो गर्न लाग्छु म यस्तो गर्न लाग्छु भनेर चाहिँ भनिराख्नु पर्दैन के त्यहाँ चाहिँ है त्यहाँ चाहिँ आफूले आफ्नै डिस्क्रिप्सन भन्नु न हैन आफूलाई तलमा जान मन लाग्यो तल माथि जान मन लाग्यो Charlie contact Liverpool radar 119.85 11985 Golf Alpha Charlie
We're being handed over to Liverpool Approach Control now, who we'll be in contact with until we leave controlled airspace at Seaforth. Liverpool radar Golf Foxtrot Sierra Alpha Charlie, live buildings 1,400 feet to Seaforth VFR. Golf Alpha Charlie Roger, report Seaforth. Wilco Golf Alpha Charlie. Seaforth is the exit point for VFR traffic departing Liverpool to the north. It's found on the east shoreline, just beyond where the western shoreline ends. हो भनेपछि हामी अल्टिट्युड पनि 1400 भनेर थियो हैन ठ्याक्क मिलिराकै छ है यसलाई चाहिँ अहिले मैले के चलाउनै परेको छैन के हैन तल पनि चलाउनु परेको छैन माथि पनि चलाउनु परेको छैन त्यो चाहिँ कसरी गरेको भन्दाखेरि ट्रिम भन्ने हुन्छ के यहाँ यो ट्रिम व्हील हो के त्यो चाहिँ अब यो जोइस्टिकले नै मिलाउनु मिल्छ एकचोटि ठ्याक्क मिलेपछि चाहिँ धेरै चलाइराख्नै पर्दैन के भनेको त्यो हात छडेर चलाए पनि भयो टाइपको भयो क्या यो चाहिँ अहिले चाहिँ हैन अब यो अहिले हावा धेरै आएको छैन होला हैन हावा धेरै आइरा भए मिलाइराख्नु पर्थ्यो होला हैन है यो स्पिड पनि 100 भनेको 100 मै छ है अलिकति बढी छ तर ठिकै छ ओके अब सीफोर्थ भन्ने चाहिँ आइपुग्यो जस्तो लाग्यो मलाई कतिवटा घरहरू घरै लिभरपुल रमाइलो होला जस्तो ठाउँ है लिभरपुल अब प्रिमियर लिगमा चाहिँ देखिरहेको हैन स्टेडियम चाहिँ कता छ कुनै यो उसमा स्टेडियम चाहिँ कहाँ छ लेखेको छैन तर मजी रिभर अघि हामी फर्किरहेको त्यो चाहिँ मजी रिभर मजी साइड भन्छ के अरे हैन लिभरपुलको स्टेडियम के नाम हो लिभर मजी साइड डबी भनेर भन्छ त्यही हो जस्तो मजी भनेर रिभर चाहिँ Golf Alpha Charlie Seaforth outbound. Request basic service. Golf Alpha Charlie Roger, basic service. Basic service, Golf Alpha Charlie. Now we've reached the edge of the Liverpool control zone at 1,400 feet. We're entering uncontrolled airspace. There is airspace above us, which begins at 3,500 feet upwards, so anything below that is uncontrolled. It's completely up to us to navigate and avoid other traffic. UK ATC can provide either a basic service or a traffic service to VFR flights in uncontrolled airspace. We've been given a basic service from ATC, which means they can pass us important information such as airfield closures or severe weather, but won't provide any clearances or traffic information. Depending on their workload, they may be able to provide a traffic service, where they will also give information about any known nearby traffic to help you, but will not provide avoidance instructions. Keep flying north, and as you did before, apply full power, set the climb attitude, and climb to 3,000 feet. अब चाहिँ पावर बढाउरे हैन अनि 3000 फिटसम्म पुगरे भनेर भनेको अलले है भनेपछि अब हो हाम्रो यो क्लाइम्ब चाहिँ भइरहेछ अब 500 फिट पर मिनेट हो त्यति जतिमा क्लाइम्ब भइरहेछ अझै अलिकति बढाऊ हैन The speed will come back towards around 80 knots, so with the lower speed we lose lift and the nose will want to drop. Apply nose up trim to neutralize the control pressure, holding the climb attitude all the time. ट्रिम चाहिँ बिचमा गरेर राख्नुपर्छ अहिले हामी माथि गइरहेछ त्यो पनि छाडेर राख्नु मिल्यो के हैन त्यो चलाइराख्नु परेन है हाम्रो ए स्पिड पनि 80 मात्र छ 80 भने ठिकै हो है उसले क्लाइम्बमा चाहिँ 80 मै पुग्छ भनेर भनेको थियो हैन हो अझै
ठिक छ, रमाइलो छ, लिभरपुल रमाइलो खालको सिटी जस्तो छ है हेर्दाखेरि। स्पिड चाहिँ बढ्ने घट्ने लाइक कस्तो भन्ने, जति कुदायो उति चाहिँ लिफ्ट बढी हुन्छ क्या हैन। अनि पछि नोज चाहिँ माथि जान खोज्छ क्या, अनि पछि नोज माथि गएपछि फेरि चाहिँ अनि ड्र्याग बढ्न थाल्छ क्या हैन, अनि पछि फेरि नोज तल जान खोज्छ क्या। नर्थतिर जानु भन्थ्यो है हामी, अलिकति यता आएर जस्तो छ। अर्को पनि एयरपोर्ट छ जस्तो, त्यहाँ कुन चाहिँ Start leveling off and maintain 3,000 feet. Accelerate again to 100 knots. 3000 फिटमा चाहिँ लेभल गर्नु भनेर Again, as we accelerate, trim nose down to cancel out the control pressure. हो 3000 अब चाहिँ उसले टर्नहरु सिकाउँछ। As we're now higher up, the air is thinner, so to preserve the optimal fuel-to-air ratio of the engine, we'll reduce the fuel mixture slightly. Use the red mixture control next to the throttle and pull it back only about a centimetre or so, and see how the engine revs rise as the engine is running more efficiently. इन्जिनलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदम धेरै फ्युल दिएर पनि हुँदैन हैन, अनि कम्ता फ्युल दिएर पनि हुँदैन के, यसले चाहिँ Let's try a few turns. We only want to bank to about 20 degrees for a gentle turn, which is the second white mark around the top of the attitude indicator. Start a right turn towards east, heading 090. Maintain 3,000 feet. Stop your turn on 090 and set the straight and level attitude again. अलिकति हाई छ हैन, अलिकति तल छ। इस्टतिर जानु भने इस्ट मिल्यो हैन, अब 3000 फिट हुनु पर्ने, 3000 पनि मिल्ला अब। ओके 3000 पनि अब मिल्यो। अलिकति नोज अप गरौँ है, हाम्रो एयर स्पिड अलिकति धेरै भइराछ। When turning, use gentle rudder inputs to keep the black ball on the turn coordinator centered for comfortable and efficient turning. Make a coordinated right turn to west, heading 270, keeping the ball centered. Step into the ball भन्छ कि जतातिर गयो उतैतिर चाहिँ रडर अलिकति लगायो भने त्यो बिचमा आउँछ कि। वेस्टमा जानु As we भने turn, the lift from our wings isn't pointing straight upwards anymore, so to stay at our altitude, we need to increase the angle of attack slightly to get some extra lift. You can feel this as the need to hold back pressure on the elevator.
Keep the speed at 100 knots for now. Roll out on heading west and set us back to straight and level. Oh, 3000 feet पनि भयो. Okay, सबै ठिकै छ. Keep the speed at 100 knots for now. Next, we'll try a speed change to see how it influences our straight and level sight picture. Bring the power right back to idle and decelerate to 60 knots. हो पावर घटाउने जस्तै मोटरसाइकलले चलाउँदाखेरि पनि लाइक कुदाउन मात्र जानेर भएन के हैन अब कहिलेकाहीँ ट्राफिक आउँछ पावर चाहिँ अल द वे ब्याक टु आइडल भन्छ हैन हो धेरै स्पिड घटायो भने फेरि लड लाइक बाइककै पनि त्यस्तै हुन्छ नि लड्ने हुन्छ नि हैन प्लेनमा पनि त्यस्तै हो के एकदम थोरै स्पिड गऱ्यो भने प्लेन पनि आकाशमा बसिराख्न सक्दैन कि है त्यसले त 60 अझै पुग्न लाग्छ ओके As we lose lift, trim nose up to keep the control pressures neutralized. You'll need to raise the nose slightly to increase our angle of attack to make up for the lost airspeed. Set power for 60 knots and retrim for level flight. Okay, 60 भन्दा घट्यो हैन अलिकति पावर बढाउनु पर्यो See that our new straight and level attitude has a higher nose. This is our slow flight attitude. Maintain a heading of west for the time being. Now make a turn either to the left or the right, back to heading 090, keeping the ball centered. Right turn गरौँ अलिकति पावर चाहिँ बढाएँ मैले ओके 090 भने इस्ट भयो हैन अलिकति तल जाउँ 60 Now accelerate us back to 100 knots, keeping straight and level throughout. Use some right rudder to counter the engine forces. Keep the heading set on 090. Maintain 3,000 feet.
Fantastic. That concludes your first VFR lesson. Keep flying if you wish, or press escape to exit. ओके ल यति चाहिँ सक्यो है योभन्दा बढी पनि नगरौँ यसपछिको लेसन चाहिँ म लिएर आइहाल्छु हैन यसपछिको लेसनमा चाहिँ अरू के सिकाउँछ हेर्दै जानुपर्छ है अब यही अनुसार चाहिँ म लाइक फ्लाइट इन्स्ट्रक्टरले नै सिकाएको टाइपको छ क्या यो चाहिँ हैन रियलमा चाहिँ उडाउन नपाए पनि हैन यो भर्चुअली चाहिँ उडाउन मलाई एकदम रमाइलो लागिरहेछ हैन अझ भिआरमा हुनुपर्ने के है भिआरमा भयो भने खतरा दामी त्यही 700 वटा जस्तै नै हुन्थ्यो होला है ल है त फेरि अर्को भिडियोमा भेटौँला ओके थ्याङ्क यू एभ्री भएकोमा सी यू बाई